नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला अर्थात् 5:05 बजे प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले सोमबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यहाँहरूलाई थाहा छ यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौं आजको सामग्रीतर्फ। नेपाललाई विश्वमै जैविक विविधताका लागि धनी राष्ट्र मानिन्छ। यहाँ विश्वमै नपाइने बहुमूल्य जीवजन्तुहरू, बहुमूल्य जडीबुटीहरू र वनस्पतिहरू पाइन्छन्। तर दिन प्रतिदिन विभिन्न कारणले गर्दा यी बहुमूल्य जडीबुटी तथा वनस्पति र जीवजन्तुहरू लोप हुँदै गएका पनि छन्। त्यस्ता बहुमूल्य जीवजन्तु वनस्पतिहरू जो लोप हुने अवस्थामा पुगेका छन् तिनीहरूको संरक्षण कसरी गर्ने भनेर विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। त्यस्तै किसिमको एउटा अन्तर्राष्ट्रिय संस्था अमेरिकी संस्थाका एक्जिक्युटिभ सेक्रेटरी केही दिन अगाडि नास्ट भ्रमणका लागि आउनुभएको थियो। आज हामी प्रस्तुत गर्दैछौँ उहाँको भ्रमण र नेपालमा भइरहेका त्यस किसिमका कार्यहरूका बारेमा यो एउटा छोटो जानकारी। क्षेत्रफलको हिसाबले नेपाल सानो राष्ट्र भए तापनि जैविक विविधताको दृष्टिकोणबाट हाम्रो देश विश्वकै धनी राष्ट्रहरूमध्येमा पर्दछ। यहाँको तराईदेखि उच्च हिमाली भेगसम्म छरिएर रहेका वनस्पति, जडीबुटी, जीवजन्तु आदिले नेपाललाई प्राकृतिक रूपमा धनी बनाएको हो। यही जैविक विविधताको समय सापेक्षिक तथा उचित उपयोगद्वारा नै यो राष्ट्र सम्पन्न बन्न सक्दछ। तर जनसङ्ख्याको चापसँगै बढ्दै गएको शहरीकरण, आर्थिक विपन्नता तथा मानवजन्य अतिक्रमण अनि बढ्दो जलवायु परिवर्तनका असरहरूले गर्दा कतिपय जैविक विविधताहरू अर्थात् वन्यजन्तु तथा बिरुवाहरू लोपोन्मुख अवस्थामा पुगिसकेका छन् भने कति त लोप नै भइसकेका छन्। तसर्थ यस्ता जैविक विविधताहरूको संरक्षण गर्न विभिन्न सङ्घ संस्थाहरू लागि परेका छन्। त्यसमध्ये पनि कन्भेन्सन अन इन्टरनेसनल ट्रेड अफ इन्डेन्जर्ड स्पेसिस अफ प्लान्ट्स एन्ड एनिमल्स साइटिस र इन्टरनेसनल युनियन अफ नेचर कन्जर्भेसन IUCN प्रमुख रहेका छन्। नेपालका कतिपय बोट बिरुवा तथा वन्यजन्तुहरूको ओसार पसार तथा अवैध व्यापार गरेमा कानुन बमोजिमको सजाय दिने व्यवस्था पनि गरिएको छ। जैविक विविधताहरूको संरक्षण गर्ने विभिन्न उपायहरू मध्येमा हालको अत्याधुनिक प्रविधि हो DNA बारकोडिङ। यस प्रविधिको प्रयोगबाट कुनै पनि प्रजातिको भरपर्दो रूपमा पहिचान गर्न सकिन्छ। कतिपय बिरुवा वा प्राणीहरू देख्दा उस्तै देखिए तापनि वंशाणुगत रूपले फरक हुन सक्दछन्, जसका लागि पनि DNA बारकोडिङ प्रविधि प्रयोग गर्ने गरिन्छ। यस प्रविधिको प्रयोगबाट DNA मा आधारित प्रजाति पहिचानका लागि फूल फुलेकै बिरुवा वा पूर्ण वयस्क जीवजन्तुकै आवश्यकता पर्दैन। बिरुवाको जरा, डाँठ आदिबाट पनि पहिचान गर्न सकिन्छ। हाम्रो देशका बोट बिरुवा तथा प्राणीहरू हाम्रै सम्पत्ति हुन् भन्ने कुराको निश्चित प्रमाणका रूपमा पनि DNA बारकोडिङलाई लिन सकिन्छ। नेपाल जस्तो जैविक विविधताले सम्पन्न तर जीवजन्तुहरूको चोरी, सिकारी, अवैध व्यापार अत्यधिक हुने क्षेत्रका लागि त झन् यो DNA बारकोडिङ प्रविधिको प्रयोग ज्यादै महत्त्वपूर्ण रहेको छ। It has been used in a few countries, just in a few cases, to identify something that has been confiscated at a border. Never in court, never to any great degree. But it has been the subject of some scientific research that demonstrates you can identify things, for example, smoked meat or dried powders can be identified using DNA barcoding. But to be able to put it to use on a larger scale, we need to develop a reference library, and that's where museum taxonomists, botanists, molecular biologists,
Academic researchers have to be involved to help build the framework, to build the foundation that can be used by forensic scientists, police, and prosecutors. यो प्रविधिको प्रयोग विश्वभरि नै विभिन्न प्रयोजनहरू जस्तै जैविक विविधताजन्य अपराध अनुसन्धान तथा अपराधी पक्राउ गर्न, ज्यादै महत्त्वपूर्ण तथा खतराको सूचीमा रहेका बोटबिरुवा तथा वन्यजन्तु संरक्षण आदिका लागि बढ्दै गएको छ। GenBank, EMBL, and the DNA Databank of Japan are the 3 international nucleotide sequence databases. They collaborate, they exchange data every night, and our reference library is a database within the database. We have data records that have a special keyword, barcode, and that's how we know that they can be used for species identification. अमेरिकाको वाशिंगटन डीसीमा रहेको कन्सोर्टियम अफ बारकोड अफ लाइफ CBOL स्मिथसोनियन इन्स्टिट्युसन नामक संस्थाले बारकोडिङ सम्बन्धी अन्तर्राष्ट्रिय परियोजनाहरू सञ्चालन गर्न गराउनका लागि विभिन्न देशहरूलाई सहयोग पुर्याउँदै आएको छ। यसै सिलसिलामा यही फेब्रुअरी 2 तारिखका दिन कन्सोर्टियम अफ बारकोड अफ लाइफ CBOL का एक्जिक्युटिभ सेक्रेटरी डाक्टर डेभिड सिन्डेल नेपाल भ्रमणमा आउनुभएको थियो। उहाँको भ्रमणको उद्देश्य नेपालमा बारकोड अफ वाइल्ड लाइफ प्रोजेक्ट अर्थात् BWP को सुरुवात गर्नु रहेको थियो। The goal of the project is to help Nepal and the other partner projects start to use something called DNA barcoding to help prosecute and investigate wildlife crime. Sometimes the police and crime scene investigators cannot identify what something is that a potential criminal has been caught with. It might be powders, it might be a piece of a plant, it might be red meat that's been removed from the bone, where experts can't identify whether it comes from a protected endangered species or not. But the DNA inside those items that have been taken from a suspect, they can be analyzed using DNA analysis, compared to a reference library that we're building, and help the prosecution and the police catch criminals and prosecute them. BWP एक अन्तर्राष्ट्रिय परियोजना भएको र यसमा केन्या, मेक्सिको, साउथ अफ्रिका लगायतका राष्ट्रहरू सदस्य भइसकेका छन् भने नेपाल यसको अर्को सदस्य राष्ट्रका रूपमा सहभागी हुने क्रममा रहेको छ। यस परियोजनालाई सञ्चालन गर्ने आर्थिक स्रोत भने गुगल गिभिङले गरेको छ। नेपाल भ्रमणका क्रममा डाक्टर डेभिड सिन्डेलले यस विषयसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको भ्रमण समेत गर्नुभएको थियो। यसै क्रममा उहाँले गत माघ 13 गते नास्टको पनि भ्रमण गर्नुभएको थियो। नास्टको मोलिकुलर बायोटेक्नोलोजी इकाइ अन्तर्गत नेपालका बहुमूल्य वनस्पतिहरूको आनुवंशिक विविधताको अध्ययन तथा वर्गीकरण र तिनीहरूको DNA बारकोडिङ सम्बन्धी अनुसन्धान भइरहेको छ। नेपालमा यस बारकोड अफ वाइल्ड लाइफ प्रोजेक्टको निरन्तरताका लागि नेपाली जनमानस नै आफ्नो जैविक विविधता जस्तो महत्त्वपूर्ण सम्पत्तिको चोरी, सिकारी तथा अवैध व्यापारका बारेमा सचेत भई यसको संरक्षण गर्नतर्फ लाग्नुपर्ने विचार डाक्टर सिन्डेलको रहेको थियो। The project is working, as I said, with 6 countries, and each country has different obstacles. Each one has different challenges. The critical factors for long-term success rest partly with the agencies that are involved, but it also rests with the public. The public needs to be aware of the importance of their wildlife, the threat to wildlife by poaching and international trafficking, the involvement of international crime in wildlife crime. Some parts of the world, it's even part of terrorist networks. So the general public's support for this project, their insistence that the government look to the future and adopt new technologies, I think is going to be very important. Nepal has an opportunity to be the first country in this region, one of the few in the world, to be able to use DNA technology to fight wildlife crime.
I think that that's something that the people of Nepal could be very proud of and could have tangible benefits to their everyday lives, but I think will also help brighten their future as far as technological capabilities and scientific literacy. नेपालका वैज्ञानिक, प्राविधिक, पुलिस, आर्मी आदि जैविक विविधता संरक्षणमा आबद्ध सबै संघ संस्थाहरूले सहकार्यमा काम गरेमा मात्रै यस बारकोड अफ वाइल्डलाइफ प्रोजेक्टमा सफलता मिल्ने कुरा डाक्टर डेभिड सिन्डेलले अवगत गराउनु भएको थियो। Well, there are several. Certainly preserving your wildlife, both your wild plants and animals, is critically important. Before I came here, I did some research, and it's very impressive how seriously your enforcement agencies, your Army, Police, Department of Natural Parks and Wildlife Conservation, Department of Forestry, they're doing a splendid job of catching criminals and prosecuting them. But there are many cases where they can't prove whether a crime has been committed because they can't document whether the species were endangered. And that's where we think we can help. But there are other benefits. Many of the endangered species that we'll be studying are also of economic value, like medicinal plants. So having a DNA barcode library for medicinal plants is going to help regulators and manufacturers make sure that the products they're selling are accurately labeled, so the consumer, when they buy a jar of a particular species of medicinal plant, they have some guarantee that that's what's really in the bottle. अब अर्को एउटा जानकारी नास्ट गतिविधि सम्बन्धी। नास्टमा विभिन्न किसिमका अनुसन्धानात्मक कार्यहरू भइरहेका छन्। आज हामीले एउटा त्यस्तै किसिमको काम सम्बन्धी यो छोटो जानकारी प्रस्तुत गर्दैछौँ। नास्टमा भइरहेको बायोग्यास र सुधारिएको चुलो सम्बन्धी एउटा छोटो जानकारी। आज विश्व नै ऊर्जाको संकटमा रहेको अवस्था छ। विकासोन्मुख राष्ट्रहरू मात्र होइनन्, विकसित राष्ट्रहरूले पनि यस संकटको समाधानको बाटो खोज्न थालिसकेका छन्। विशेष गरी एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका गाउँ तथा साना शहरमा बस्ने बासिन्दाहरूका लागि दाउरा, गोबर, वनस्पति अवशेष आदि नै ऊर्जाका मुख्य स्रोतहरू हुन्। अत विकासोन्मुख राष्ट्रहरूले आफ्नै स्थानीय स्रोत र साधनको बढी मात्रामा परिचालन गरी आत्मनिर्भर रहनु अत्यन्त जरुरी भइसकेको छ। ऊर्जाका थुप्रै वैकल्पिक स्रोतहरूमध्ये जैविक ग्यास अर्थात् बायोग्यास पनि एक हो। जैविक फोहोर, गोबर तथा मानव मलमूत्रको प्रयोग गरी बायोग्यास उत्पादन गर्न सकिन्छ। मिथेन 50 देखि 70%, कार्बन डाइअक्साइड 30 देखि 40% र केही मात्रामा अन्य ग्यास मिसिएको यो ग्यास खाना पकाउन, बत्ती बाल्न, सवारी साधन चलाउन लगायत अन्य कामका लागि प्रयोग गर्न सकिन्छ। यो ग्यास उत्पादन गर्न सूक्ष्म जीवाणु अर्थात् माइक्रो अर्गानिजम्सको ठूलो भूमिका रहेको हुन्छ। बायोग्यास भन्नाले खास गरी यो चाहिँ एक किसिमको ग्यासहरूको मिश्रण हो। खास गरी यसमा चाहिँ मिथेन, कार्बन डाइअक्साइड अनि हाइड्रोजन सल्फाइड अनि मोइस्चर र अन्य ग्यासहरू जस्तै हाइड्रोजन पनि नाइट्रोजन पनि यसमा रहन्छन्। विशेष बढी मात्रामा मिथेन, कार्बन डाइअक्साइड नै बढी हुन्छ यसमा। जब यो चाहिँ ग्यास बनाउने सरल उपाय भनेको यो चाहिँ किसिमको गोबर, मलमूत्र अनि फोहोरहरू हैन, जस्तै नगरहरूमा हुने फोहोरहरू, अब झारपातहरू र चाहिँ बोट बिरुवाहरूको चाहिँ काम नलाग्ने चिजहरू, यी सबैलाई चाहिँ कुहाएर, जुन कुहाइसकेपछि त्यसमा चाहिँ यो सूक्ष्म अर्गानिजमहरू, सूक्ष्म जीवहरूले चाहिँ त्यसलाई चाहिँ ती उहरूलाई चाहिँ ब्रेक गरेर त्यहाँ चाहिँ ग्यास उत्पन्न हुन्छ। त्यो नै चाहिँ बायोग्यास हो। यो चाहिँ सरल न सजिलै छ, तर यसलाई चाहिँ ऊर्जाको रूपमा उपयोग गर्नलाई हामीले चाहिँ बायोग्यास यो बनाउने चलन चाहिँ धेरै पहिलादेखि चलिआएको हो। अब यो चाहिँ विशेष गरेर मैले चाहिँ गोरखापत्रमा एउटा आर्टिकल देखाएको थिएँ। लमजुङमा
बायोग्यास प्लान्ट बनाएको उपयोग भएन भनेर। किन रहेछ यो, किन यस्तो भएको रहेछ भनेको बायोग्यास त एक किसिमको प्रणाली रहेछ। त्यसपछि मैले बुझ्दै गएँ बायोग्यास प्रणालीमा चाहिँ गोबर अथवा मलमूत्र जे पनि चिजहरू राखिन्छ, मिक्सर त्यहाँ गएर चाहिँ डोममा चाहिँ त्यहाँ ग्यास बन्ने प्रक्रिया सुरु हुन्छ। त्यसपछि त्यहाँ त्यो ग्यासलाई चाहिँ हामीले विभिन्न किसिमको अब कहाँ लगेर चाहिँ त्यसलाई उपयोग गरियो, पाइपले लिएर गएर चुलोमा चाहिँ हामीले बालेर त्यसलाई चाहिँ ऊर्जाको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, जुन चाहिँ खाना पकाउनदेखि अथवा हिटिङ, कुकिङ अथवा त्यही अब यसलाई चाहिँ अब बायोग्यासलाई चाहिँ सिलिन्डरमा प्रयोग गरेर सवारी साधनहरूमा पनि प्रयोग गर्न सकिन्छ, जुन अरू देशहरूमा प्रयोग भइरहेको छ। नेपालमा भने धेरै समयसम्म जैविक ग्यास सम्बन्धी कसैको ध्यान आकर्षित हुन सकेको थिएन। सर्वप्रथम सन् 1955 तिर सेन्ट जेभियर स्कूल गोदावरीका फादर B.R. सुबोलले सो स्कूलमा साधारण परिवारलाई काम लाग्ने 100 घनफुट क्षमताको गोबर ग्यास प्लान्ट बनाउनु भई जैविक ग्यासबाट खाना पकाउन तथा बत्ती बाल्न सकिने तथ्य अवगत गराउँदै प्रचार प्रसार गर्नुभयो। बायोग्यासको प्रचार प्रसार तथा अनुसन्धान गर्ने उद्देश्यले विक्रम सम्वत 2032 सालमा कृषि विकास अन्तर्गत माटो विज्ञान तथा कृषि रसायनशास्त्र शाखा खुमलटार ललितपुरमा 200 घनफुट क्षमता भएको ग्यास प्लान्टको स्थापना गरिएको थियो। त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा पनि बायोग्यास सम्बन्धी विभिन्न कामहरू भइरहेका छन्। नास्ट अन्तर्गत यो नवीकरणीय ऊर्जा परीक्षण केन्द्रमा सन् 2010 जनवरीदेखि हामीले चाहिँ यो चाहिँ BSP नेपालको सहयोगमा यो प्लान्ट हामीले चाहिँ राखेका हौँ। यसको लागि यो प्लान्ट राख्ने सहयोग चाहिँ हामीलाई उनीहरूले दिएका हौँ। त्यहाँदेखि हामीले चाहिँ यसलाई निरन्तर रूपमा चाहिँ चलाइरहेका छौँ। यो पहिला युज भइरहेको GI पाइपलाई चाहिँ रिप्लेस गर्न अब के हुनसक्छ, PPR हुनसक्छ कि CPVC हुनसक्छ भनेर चाहिँ यहाँ राखेर टेस्ट गरिरहेको हो। यो हाम्रो एक्जिस्टिङ बायोग्यास प्लान्ट जुन 6 मिटर क्युबको छ त्यसमै अब यो बायोग्यास प्लान्टमा चाहिँ अब यो यसले लिक गर्छ कि गर्दैन, यो पाइपले यसको कस्तो छ क्यारेक्टरिस्टिक भनेर हेर्नको लागि चाहिँ यहाँ राखेका छौँ यो है। अब यो अलि दिन राखेपछि हामीले यसको क्लाइमेटिक कन्डिसन अनुसार र प्लस अब यसमा युज भएको कम्पोनेन्ट चाहिँ नि यसको इन्भाइरोमेन्टल कन्डिसनमा अब धान्न सक्छ कि सक्दैन भनेर राखेको हौँ। र अब यसलाई रिप्लेस गर्दै जस्तो हामीले GI-बाट मल्टिलेयरमा गयो, मल्टिलेयरबाट अब त्यस्तै गरेर PPR-बाट CPVC-मा गइरहेको छ मैले हाम्रो टेक्नोलोजी होइन। त्यही अनुसार अब यो नयाँ टेक्नोलोजीले चाहिँ कतिको सुइटेबल हुनसक्छ गाउँघरमा हिटर युज नगरिकन सिधै युज गर्नलाई भनेर त्यस्तो किसिमको परीक्षण हुँदैछ। चुलो बलेपछि मात्र खाना पाक्ने हुनाले चुलोको सम्बन्ध मानिसको जीवनसँग जोडिएको छ। मानिस एक सामाजिक प्राणी भएकाले ढुङ्गे युगदेखि नै आगो बालेर मासु पोलेर खाने, खाना पकाएर खाने गर्दथे र विकासको क्रम सँगसँगै इन्धनको रूपमा बढी मात्रामा दाउरा प्रयोग गर्नेहरूका लागि विकल्पको रूपमा सुधारिएको चुलो हुनु अत्यावश्यक देखिन्छ। चुलो त अब चाहिँ मानव सभ्यताको विकासदेखि नै सुरु भएको चिज हो। किनकि अब सुरुमा चाहिँ मान्छेहरूले चाहिँ जुन चाहिँ वनमा पनि भनौँ न वन जङ्गलमा बस्ने बेलादेखि नै त्यो आगो बाल्न सुरु भएदेखि नै 3 मुखे चुलो बनाएर चाहिँ खाना पकाउन त सुरु गरेकै हुन्। त्यसपछि विकास क्रमको सुरुमा चाहिँ अब यसलाई चाहिँ ऊर्जालाई चाहिँ बढी किफायती कसरी बनाउने भनेर चाहिँ यसको चाहिँ सुधार्दै जाने प्रक्रिया चाहिँ सुरु भएको हो। यसले चाहिँ सुधारिएको भन्नाले त्यसले चाहिँ इन्धन चाहिँ कम खर्च होस् भन्ने हिसाबले चाहिँ यसलाई सुधारिएको चुलो भन्न खोजिएको हो। त्यसैले उत्पादन भएको बायोग्यास बाल्न प्रयोग हुने चुलोको किफायतीपना थाहा पाउनु पनि अर्को महत्त्वपूर्ण पक्ष हो। चुलो किफायती भए इन्धन बचत हुने हुँदा ऊर्जाको बचत हुनु भनेकै आय स्रोत बस्नु हो। सबै किसिमका चुलोहरूको आफ्नो किफायतीपना हुन्छ। बायोग्यासको चुलोको चाहिँ आफ्नो किफायतीपना हुन्छ र सुधारिएको चुलोको आफ्नै किसिमको हुन्छ। हामीले चाहिँ यो बायोग्यास प्रयोगशालामा चाहिँ बायोग्यास चुलोहरूको परीक्षण गर्दछौँ भने सुधारिएको चुलो प्रयोगशाला जुन चाहिँ पोर्टेबल इमिसन मेजरमेन्ट सिस्टम उपकरण हामीले ल्याएका छौँ, त्यसलाई उपयोग गरेर हामीले चाहिँ त्यसमा कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, पार्टिकल म्याटर यस्ता पदार्थहरू चाहिँ के कति रहेछन् अब त्यो चुलोबाट निस्कने ती कुरा हामीले चाहिँ त्यसबाट हेर्छौँ।
परम्परागत भन्दा फरक डिजाइन गरी तयार पारिएको वा सुधारिएको चुलोमा दाउराबाट आगो बाल्दा निस्कने कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, धुवाँ, धुलो थाहा पाउन सकिने भएकोले ती पदार्थहरू कति रहेछन् र कतिको किफायती रहेछ भनेर निश्चित परीक्षण गर्न सकिन्छ। त्यसका लागि प्रयोगशाला र फिल्डमा प्रयोग गर्न सकिने उपकरण नास्ट अन्तर्गतको रेट्समा उपलब्ध छ। चुलो त अब बायोग्यासको चुलोहरू त धेरै किसिमका छन्। नेपालभरि चाहिँ अहिले मेरो जानकारीमा भएअनुसार 16वटा कम्पनीहरूले बायोग्यासको चुलोहरू बनाइरहेका छन् र चाहिँ भारत, चीन यस्तो देशहरूबाट पनि यहाँ चुलोहरू आइरहेका छन्। चुलोहरू चाहिँ हामीले अब त्यसलाई चाहिँ कति किफायती छन् त, तिनीहरूले कुन चुलो राम्रो छन् त भनेर चाहिँ जसले लिएर आउँछ हामीले टेस्ट गरेर त्यसको चाहिँ किफायतीपना हामीले चाहिँ बताइने काम गरेका छौँ। यो इक्विपमेन्ट जुन तपाईँहरूले देख्नु भएको छ नि, यो चाहिँ सुधारिएको चुलो परीक्षण गर्न चाहिँ युज हुने इक्विपमेन्ट हो। यसलाई चाहिँ पोर्टेबल इमिसन मोनिटरिङ सिस्टम भन्छ। यसले चाहिँ हामीले एउटा कुनै सुधारिएको चुलो चाहिँ परीक्षण गर्न आउँदाखेरि त्यो चुलोलाई चाहिँ हामीले यो तल यहाँ राखिन्छ र हामीले चाहिँ आगो सल्काइन्छ। त्यसपछि यो इक्विपमेन्टले यसको चाहिँ थर्मल इफिसियन्सी कति छ त्यो बाहेक र त्यसले निकाल्ने पोल्युटेन्टहरू हुन्छन्, जस्तै कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड, पार्टिकुलेट म्याटर कति मात्रामा निकाल्छ भन्ने कुरो यो सम्पूर्ण यो इक्विपमेन्टबाट हामीले चाहिँ मेजर गर्न सकिन्छ। पहिला चाहिँ हामीले टेस्ट गर्दा चाहिँ इक्विपमेन्ट स्टोभलाई चाहिँ यसमा राखिन्छ, यहाँ तल राखिन्छ। त्यसपछि चाहिँ यो देखिरहनु भएको छ, यसलाई चाहिँ ब्लोअर भन्छ क्या। यसले चाहिँ हामीले यो आगो सल्काउँदा निस्किने धुवाँहरू हुन्छ नि त्यसलाई सबैलाई यसले सक्सन गर्छ कि तान्छ। तानेपछि यो स्याम्पलिङ डक्टबाट यहाँ जान्छ। त्यसपछि यसलाई चाहिँ स्याम्पलिङ लाइन भन्छ। यहाँ पनि एउटा पम्प हुन्छ। यो चाहिँ इमिसन मेजरमेन्ट गर्ने यो चाहिँ इक्विपमेन्ट हो कि। यहाँ चाहिँ पम्प हुन्छ, यसले चाहिँ त्यो जुन चाहिँ धुवाँ हुन्छ नि त्यसलाई यहाँ तान्छ। त्यसपछि चाहिँ यो चाहिँ सबै कम्प्युटराइज अटोमेटिक सिस्टम छ कि। अनि जुन धुवाँहरू चाहिँ जुन आएको हुन्छ यहाँ चाहिँ सफ्टवेयरबाट हामीले चाहिँ क्यालकुलेसन गरेर चाहिँ कति मात्रामा चाहिँ पोल्युटेन्ट निस्क्यो भनेर चाहिँ यसबाट मेजर गर्न सकिन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा सुधारिएको चुलोहरू पनि हिमाली, पहाडी र तराई क्षेत्रमा भिन्दा भिन्दै किसिमका रहेका छन्। नेपाल चाहिँ भौगोलिक रूपमा हिमाल, पहाड र तराई भएको देश हो। त्यही अनुसार चाहिँ पहिलादेखि नै चुलो पनि त्यही अनुसारले, जस्तै पहाडी हिमाली भेगमा चाहिँ फलामको चुलोहरू प्रयोग गर्ने चलन छ, किनभने यसले चाहिँ कोठा तताउन पनि प्रयोग हुन्छ र खाना पकाउन पनि हुन्छ। त्यसपछि पहाडमा चाहिँ माटोको चुलोहरू यसरी चाहिँ जुन चाहिँ सुधारिएको चुलोमा पनि विकसित हुँदै गइरहेछ र प्रयोग भइरहेछन्। र चाहिँ यो चाहिँ तराईको चुलो, तराईमा प्रयोग हुने यस्ता किसिमका चुलाहरू चाहिँ आइरहेका छन्। हामीले चाहिँ विभिन्न किसिमका चुलाहरू जति यहाँ आउँछन् तिनीहरूको चाहिँ किफायतीपना, इफिसियन्सी टेस्ट गरेर तिनीहरूको रिपोर्ट दिने काम गर्छौँ। भविष्यमा अझै नयाँ नयाँ प्रविधिको अध्ययन अनुसन्धान गरी नासले नेपाली जनमानसलाई लाभान्वित पार्न सकोस्, हाम्रो शुभकामना। बायोग्यास प्रयोगशालामा बायोग्यासै राखेर चाहिँ प्रयोग गरौँ न त, परीक्षण गरौँ त भनेर चाहिँ स्थापना गरिएको हुँदा यो चाहिँ अनुसन्धानात्मक रूपमा चाहिँ स्थापना गरिएको चाहिँ हो। फरक चाहिँ अरूको चाहिँ अब दैनिक खाना पकाउनको लागि प्रयोग गर्ने भयो सर्वसाधारण कहाँ भएको भने हामी कहाँ चाहिँ प्रयोगशालाकै लागि बनाइएको र यसले चाहिँ हामीले बायोग्यास प्रयोगशाला सुरु गरेदेखि अब हामीले चाहिँ अब नेक्स्ट स्टेपमा जुन चाहिँ यो पहिलादेखि उपयोग भएको चाहिँ बायोग्यास प्लान्ट भयो भने अब हामीले चाहिँ यो सजिलो होस्, बनाउन सजिलो होस्, यसलाई चाहिँ 1-2 महिना पनि लाग्ने इँटा, गिटी, बालुवा, सिमेन्ट, छड यी सबै प्रयोग गरेर चाहिँ गर्नभन्दा अब चाहिँ फाइबरबाट हुन्छ कि भनेर त्यो पनि हामीले चाहिँ नास्टमा चाहिँ सुरु गरेका छौँ। त्यो फाइबर ग्यास बायोग्यास प्लान्टको चाहिँ अनुसन्धान गर्दा के कस्तो आउँछ त्यसको चाहिँ अब नतिजा अनुसार हामीले चाहिँ अगाडि बढाउन चाहिँ भन्न सकिन्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव र प्रतिक्रियाहरू हामीलाई पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nas.org.np। र यहाँहरूले हाम्रो कार्यक्रमलाई नास्टको वेबसाइट www.nas.org.np मा पनि हेर्न सक्नुहुन्छ।
हस् आजलाई कार्यक्रम यति नै, आगामी साता फेरि भेटौँला। नमस्ते।